अब यसमा मैले सोचेको चाहिँ के भने यो एसटिपिआई यहाँनिर खोलिएको 2004 थियो, तर अब त्यो गभर्मेन्टबाट त्यति इनिसिएटिभ पाइरहेको थिएन। र मैले जबदेखि इन्डस्ट्री मिनिस्टरको जिम्मावारी मैले पाएँ र मैले आज फर्स्ट इनिसिएटिभ मात्र, र यो गर्नाले के हुँदो रहेछ भने थुप्रो नानीहरूलाई इम्प्लोइमेन्टको चान्स भने मैले देखेन सुरु गरेँ। त्यो चाहिँ यस्तो छ, हाम्रो बेसिक टार्गेट चाहिँ कमसेकम यो क्षेत्रहरूबाट 15-20 हजार यहाँको एजुकेटेड भाइ बहिनीहरूलाई नोकरी दिनु छ। त्यसको साथसाथै अब इन्टरप्रेन्योरहरू पनि अघि आउनु पऱ्यो, उहाँहरूलाई पुरा प्रोत्साहन सरकारबाट त छँदैछ, र यो एसटिपिआईबाट एमएसएमईबाट उहाँले दिनु आफै फोर्थकमिङ हुनु पऱ्यो यहाँको भाइ बहिनी। तर यहाँको भाइ बहिनीहरू अहिले विशेष गरी उहाँहरूलाई दोष दिनु त छैन, र उहाँहरू चाहिँ गभर्मेन्ट जबमै बेसी आश्रित हुन्छ, र त्यसबाट चाहिँ हटाउनुको लागि मैले यो नयाँ सरकारले हाम्रो चिफ मिनिस्टर साहबको निर्देशन अनुसार गरिएको पाइला। यही लाइनमा हामीले सोचेका छौँ, तर हाम्रोमा चाहिँ यहाँ अलिक इन्फ्राहरू केही छैन। र हाम्रो पहिलो मेरो प्रिफरेन्स चाहिँ के हुन्छ भने टु स्टार्ट विथ, हामी कुनै गभर्मेन्टको खालि बिल्डिङहरू दिएर स्टार्ट चाहिँ गरिहाल्छौँ। त्यहाँदेखि हाम्रो इन्डस्ट्री डिपार्टमेन्टको कतिवटा ल्यान्डहरू त्यसै पढिरहेको छ, त्यसमा हामी इन्फ्रा बनाउन एसटिपिआईलाई हामी ल्यान्ड नै दिने सोचेका छौँ। त्यो उहाँहरूको इनिसिएटिभ हुन्छ, हाम्रोबाट चाहिँ पुरै हामी मद्दत गर्नेछौँ। तर उहाँहरूको त्यो पर्सनल उहाँहरू आफ्नो आफ्नो स्टेटमा आफ्नो गाउँमा यो खालको मतलब यो खालको स्कोप छ भने त उहाँहरू सर्टेन्ली आउनुहुन्छ। इन्टरप्रेनियरहरूले भने जस्तो मतलब सहयोग पाइरहेको छैन सरकारको, एनाउन्सरहरू हुन्छ, स्किमहरू ठुल्ठुलो स्किमहरू स्टार्टअपदेखि लिएर ठुल्ठुलो भाषणमा हुन्छ, तर अफिसमा गएपछि उहाँहरू आफै एकजनाहरू डिस्करेज हुन्छ, सिस्टम एकदम लामो छ, अब यो रुल्सहरू सिम्प्लिफाई गर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो म त लाग्छ त्यो सक्सेस भएको छैन, त्यो सब्सिडी पार्ट मात्र हुँदैछ, कोही साथीहरू सिरियस छैन, अन्त गभर्मेन्टबाट पनि त्यो चेक छैन, त्यो खालको हुँदैन। त्यसमा हामीले सबै सुध्रिने चेष्टा गर्नुपर्छ।